नमस्कार दशक दिन कार्यक्रम चक्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हाम्रो कार्यक्रम का हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ यो चुनावी माहौलमा पार्टीहरू चुनावी प्रचार प्रसारमा तीव्र लागेका छन् र पछिल्लो समय जुन देशमा या भनौँ यो सरकारले गभर्नर गभर्नरमाथि जुन किसिमका आरोप लगाएर उहाँलाई छानबिनको दायरामा राखेको छ योसँगै प्रश्नहरू पनि उठेका छन् सन। कतिपय सन्दर्भमा या प्रधानमन्त्री र अर्थमन्त्रीका गलत किसिमका क्रियाकलापलाई रोकिदिएका कारणले गर्दा प्रति उत्पादकमा उहाँमाथि छानबिन प्रक्रिया या कारवाही प्रक्रिया अगाडि बढो भन्ने एउटा आरोप छ यता जो जुन किसिमका आरोप छन् या सरकारका गोप्य सूचना चुहाएको र व्यवस्थापकीय कमजोरी या राष्ट्र बैङ्कको उद्देश्य हासिल गर्नको लागि सक्षमता नभएको भन्ने किसिमका उहाँमाथि आरोप लागेका छन् योसँगै नेकपा एमाले को पाला भनौँ या त्यति बेलाको चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्री युवराज खतिवडाको समयमा उहाँ नियुक्त हुनुभएको थियो र पछाडि एमालेकै सेरोफेरोमा रहेर या बालकोटबाट परिचालित हुनुभयो भन्नेसम्मका आरोप उहाँमाथि लाग्ने गरेका छन् सन। यो सन्दर्भमा गभर्नरमाथि विशेष गरी राजनीतिक दाउपेजको आधारमा या राजनीतिक प्रतिशोधका आधारमा एउटा स्वायत्त संस्थामाथि र स्वायत्त संस्थाको गभर्नरमाथि जुन किसिमका प्रश्नहरू उठाइए यसले सिङ्गो बैंकिङ क्षेत्रमाथि नै एउटा प्रश्न चिन्ह र एउटा चाहिँ समस्या परेको छ र देशको आर्थिक अवस्था यति बेला धराशयी हुँदै गएको अवस्थामा र सरकार पक्ष या प्रतिपक्ष मिलेर यो अवस्थालाई सुधार गर्नको लागि लाग्नुपर्ने यो बेलामा गभर्नरमाथि नै कारवाही प्रक्रिया अघि बढाउनु कतिको उचित हो आज हामी यो विषय र प्रतिपक्षी दल नेकपा एमालेको चुनावी माहौल र योजना कार्यक्रम

जुन दिन चाहिँ तपाईँको जनादन शर्मा चाहिँ मान्य अर्थमन्त्री बन्नुभयो अघिल्लो पटक चाहिँ केपी शर्मा ओलीको पालाको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ल्याएको जुन बजेट थियो त्यो बजेटलाई विस्थापन विधेयक मार्फतबाट जुन ढङ्गले त्यो बजेटलाई अन्त्य गरेर नयाँ बजेट ल्याउने काम गर्नुभयो या उहाँले चाहिँ परिमार्जन गरेर चाहिँ नयाँ बजेट आउने काम भयो त्यही दिनदेखि मुलुकको जुन आर्थिक क्षेत्रमा जुन खालको व्यवस्थापन हुँदै थियो होइन mm -hmm. मौद्रिक चाहिँ क्षेत्रमा जुन खालको चाहिँ व्यवस्थापन हुँदै थियो सुस्तुस्त हुँदै थियो त्यसमाथि एउटा प्रार थियो होइन उहाँले चाहिँ के अरे त्यसमाले त्यो त्यसैको परिणामस्वरूप आज मौद्रिक नीतिमा समस्या भयो त्यसको समस्या समाधान गरेर लैजानु पर्यो वित्तीय नीतिमा चाहिँ समस्या समाधान समस्या भयो त्यसमा समाधान गर्दै लानु पऱ्यो जुन ढङ्गले आज चाहिँ उनीहरूले चाहिँ खर्च गर्दै हुनुहुन्छ आयात चाहिँ तपाईँको चाहिँ हत्ते हत्तै बढिआएको छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्र अब चाहिँ हाम्रो अर्थतन्त्र यति धेरै जोखिममा गइसक्यो जोखिम उन्मुख भइसक्यो कि अब यो तपाईँको ठेक सुन्नु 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 त्यसपछि चाहिँ त्यो ठेकदारहरूले हाम्रो निर्माण व्यवसायहरूले चाहिँ काम गरेन भने काम गरेन भन्ने हुन्छ काम गऱ्यो भने त्यो भुक्तानी दिने पैसा छैन राष्ट्र ब्याङ्कसँग के अरे नेपालसँग नेपालको ढुकुटीमा रितदै रित गयो त्यस कारणले गर्दाखेरि यो चाहिँ यस्तो परिस्थितिमा चाहिँ मुलुक चाहिँ जब फेलियरको फेलियर स्टेटको रूपमा चाहिँ जान थाल्यो हाम्रो अर्थतन्त्र जब जोखिमतिर जोखिम उन्मुख चाहिँ हुन थाल्यो अर्थतन्त्र जब चाहिँ समस्याग्रस्त हुन थाल्यो सङ्कट मुन्मुख हुन थाल्यो त्यो भएर चाहिँ हाम्रो हाम्रो पार्टीले हिजो प्रचार विभागको चाहिँ संयोजनमा हाम्रो पार्टी सरकारमा रहँदाखेरि अर्थ मन्त्रालय सम्बन्ध भएका तिनजना चाहिँ मान्य अर्थमन्त्रीज्यूहरू कमसम्म हाम्रो पार्टीको उपाध्यक्ष विष्णुप्रसाद पौडेल पार्टीको अर्को उपाध्यक्ष सुरेन्द्र पाण्डे र पार्टी Uh, को तर्फबाट अर्थमन्त्री हुनुभएका पूर्व गभर्नर पनि हुनुभएका प्लानिङ कमिसनको उपाध्यक्ष पनि हुनुभएका डाक्टर युवराज खेटा हामी तिनजनालाई राखेर रा। यो अर्थ हाम्रो अर्थतन्त्र जोखिम उन्मुख हुँदै जानु सङ्कट उन्मुख हुँदै जानु अब यो चाहिँ मुलुक चाहिँ श्रीलङ्काको बाटोतर्फ उन्मुख हुँदै जानुमा के के कारण थिए हामीले त्यो बेला चाहिँ हामीले छोड्दाखेरि अर्थतन्त्र कुन ठाउँमा थियो हाम्रो चाहिँ त्यो मुद्रास्फीतिको स्थिति के थियो हाम्रो जिडपिओ योगदान कति थियो अनि चाहिँ तपाईँको यो के अरे हाम्रो ढुकुटीमा विदेशी मुद्राको संस्कृति कति थियो त्यसको लागि त के अरे आयात निर्यातको चाहिँ प्रश्न त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ होइन र त्यो सबै स्थितिलाई चाहिँ के अरे तपाईँले मूल्याङ्कन गर्नु पर्यो जुन ठाउँमा हामी छोडेका थियौँ त्यो ठाउँबाट यता अहिले आएर आठ नौ महिनाको चाहिँ परिस्थितिमा यसरी चाहिँ तपाईँको डामाडोल हुने स्थिति आउनुमा चाहिँ मुख्य कारक चाहिँ चिज के हो भनेर चाहिँ हामीले हिजो प्रस्तुत गरेका छौँ अघिल्लो सरकारले गरेका गलत कार्यहरू र गलत नीतिका कारण आज यो अवस्था आयो र यो अवस्थालाई विशेष गरी हामीले चुनावी मसला बनायो होइन हामीले त चुनाव भन्ने कुरो भोलि हुँदै गर्छ चुनाव त हुँदै गर्छ नि तर मुलुक नै रहेन भने चुनाव कहिले हुन्छ कसरी हुन्छ पहिले मुलुक रहनु पर्यो मुलुक फेल भयो भने यो चाहिँ भोलि जनताले चाहिँ तपाईँको तेल न खान बाल्ने तेल नपा नपाउला खाने तेल नपाउला चामल नपाउला त्यस्तो स्थितिमा आउनु लागि मुलुक होइन होइन सुन्नु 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 त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामी त्यस कारणले हामीले चुनावपूर्ण भनेको छौँ नि त मुलुक कहाँ थियो हामीले शासन चला चलाउँदाखेरि उन्चालिस महिनासम्म सरकार चलाउँदाखेरि चाहिँ र हामीले छोड्ने बेलामा हाम्रो अर्थतन्त्रको स्थिति के थियो भनेका छौँ नि हाम्रो कारणले आज अर्थतन्त्र बा, यस भएको केही मैले भने विस्थापन विधेयकबाट जुन ढङ्गले उहाँहरूले चाहिँ अर्थतन्त्रमाथि प्रहार गर्नुभयो अर्थ आर्थिक क्षेत्रमा जुन खालको स्थिरतातर्फ आर्थिक क्षेत्र उन्मुख थियो जुन खालको सकारात्मक सन्देशहरू देखा परेका थिए होइन दुनियाँले भनेको थियो कि अब हामी त यस्तो एकदम चाहिँ कोभिड चाहिँ नाइदिएको भए हामी फास्ट ग्रोइङ दसवटा संसारको देशहरूमध्येको चाहिँ मुलुकमा हामीले चाहिँ दर्ज गरेका थियौँ हाम्रो अनि हाम्रो चाहिँ के अरे आर्थिक जोखिमको कुराहरू चाहिँ हामीले चाहिँ हटाएर हाम्रो चाहिँ स्रोत साधनलाई चाहिँ परिचालन गरेर हामीले चाहिँ के भन्छ लिस्ट डेभलपिङ कन्ट्री कन्ट्रीको चाहिँ दर्जामा रहेको हाम्रो मुलुकलाई हाम्रै पालामा हामीले चाहिँ के अरे पास गराएर चाहिँ हामीले ग्रेजुएट गराएर यो डेभलपिङ कन्ट्रीको नाम उकालेको हो नि त्यसको कारणले त अब दुई हजार चौबिसदेखि हुन्छ होइन त्यस कारणले गर्दाखेरि अनि मुद्रास्फीति कहाँ थियो सिङ्गल डिजिटमा थियो मूल्यवृद्धि कहाँ थियो सिङ्गल डिजिटमा थियो ल लगानीको वातावरण चाहिँ लगानीको थिएन न लगानीको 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 होइन भन दिनु न लगानीको उपयुक्त वातावरण चाहिँ भनेर चाहिँ संसारले भनेको युएनडिबीले भनेको ओल्ड ब्याङ्कले भनेको एडिबीले भनेको साह्रो भने होइन त्यो ठाउँमा थियो नि त मुलुक उसँग चाहिँ पर्याप्त चाहिँ वैदेशिक मुद्राको सञ्चित थियो हामी व्यापार गर्न सक्थ्यौँ आयात निर्यातमा हाम्रो प्रब्लम थिएन यो चाहिँ पुँजीगत खर्च भन्ने चाहिँ भुक्तानी गर्ने हाम्रो समस्या थिएन तर आज यो सबै कुरा चाहिँ ठप्प भएर चाहिँ तपाईँको हामी जुन ठाउँमा उभिएको छौँ नि अब यो चाहिँ हाम्रो कारणले होइन नि त्यसलाई चाहिँ हामीले चुनावी स्टण बनाउनु खोजेको होइन नि हामीले के भनेको छौँ यस्तो हुँदाखेरि अब सरकारको ध्यान आकर्षण गराएको छौँ हामीले सङ्कट उन्मुख भयो अब यो सरकारले चाहिँ सरकारको ध्यान जाओस् र यो सङ्कट उन्मुख चाहिँ अर्थतन्त्रलाई चाहिँ उकास्ने काममा चाहिँ सरकारले आफ्नो चाहिँ कमी कमजोर कमी कमजोर होइन त्यो किन काम गर्छ श्रीलङ्का जस्तो हुन लाग्यो हुन नदिनु पऱ्यो भनेर भनेको हामी एउटा प्रमुख प्रतिपक्षको हैसियतले तपाईँहरूले यो यो प्रतिपक्षको भूमिका पनि अहिलेको अर्थतन्त्रलाई सुधार गर्नको लागि तपाईँले भनिहाल्नुभयो सरकारलाई दबाब दिने या प्रभावमा एउटा किसिमको चाहिँ सल्लाह दिने सुझाव दिने तपाईँहरूको भूमिका तर उहाँहरूले लाउने गरेको आरोप चाहिँ नेकपा एमाले यसलाई एजेन्डा बनाउन खोजिरहेको छ यसलाई चुनावी नारा बनाउन खोजिरहेको छ यसबाट एउटा किसिमको भन्ने हो भने भावनात्मक ढङ्गबाट चुनावी नारा बनाउन खोजे खोज्या हो भनेर केही नगरी बस्नुहोस् त दुई महिनाभित्र मुलुकको ल्याप्स हुन्छ भनेर हुन्छ के के चाहिँ चाहिँ हाम्रो उहाँहरूलाई चाहिँ यस्तो चाहिँ कुरा उठाएर चुनावी नारा किन बनाउनु परेको छ हामीलाई हामीसँग त चुनावी नारा त कति छन् कति छन् सङ्घीय सरकारले के गरौँ प्रदेश सरकारले के गर्यो स्थानीय सरकारले के गरिरहेको छ हामीले चाहिँ यो संहिता कार्यान्वयनमा के गर्यौँ यो यति धेरै चाहिँ हामीसँग चाहिँ के अरे सकारात्मक एजेन्डाहरू छन् जनताको बिचमा जाने एजेन्डाहरू छन् हामी त यो यसको सारा खोज्नै पर्दैन नि त उहाँले चाहिँ यो यो यिनीहरूले चाहिँ हामीलाई चाहिँ के अरे प्रमुख प्रतिपक्षीको हिसाब चुनावी स्ट्यान्ड बाइज गर्न खोज्या हो भनेर चाहिँ बस्नुहुन्छ भने त्यो उहाँहरूको ठुलो भुलो नै छ मुलुक चाहिँ असफल हुनेछ उहाँहरूले भनेको नेकपा आतङ्क उनीहरूले फैलाउने सारा सारा चाहिँ तपाईँको कर्मचारीलाई चाहिँ स्पेसँग सोध्दै हटाउँदै गर्ने या मुलुकमा चाहिँ तपाईँको एक पाँच दलीय गठबन्धन सारा चाहिँ तपाईँको हामीले गरेका राम्रो राम्रो कामहरू सबै विस्थापन गर्ने सबै चाहिँ बजेट कटौती गर्ने सारा गर्ने आतंक त सात आतङ्क त उनीहरूले सिर्जना गरिरहेको छ जो जो सरकारमा छ हामी त प्रतिपक्षमा भएकोले के आतङ्क फैलाउँछ भन्नुहोस् त अब जसरी अब यहाँ गभर्नरको बारेमा जसरी बाहिर कुराहरू आए उहाँलाई अहिले कार्यवाहीको दायरामा राखेको छ छानबिन परिया बढेको छ यसमा चाहिँ किन एउटा ढङ्गले जुन भने पनि बाहिर चाहिँ के किसिमको समाचार बाहिरियो भने गभर्नर चाहिँ नेकपा एमालेको कार्यकालमा नियुक्ति हुनुभएको र उहाँले चाहिँ बालकोटमा सूचना पुर्याएको या बालकोटबाट परिचालित भएको कारणले गर्दा यो सरकारलाई असफल बनाउन खोज्नुभयो त्यसले गर्दा चाहिँ उहाँ चाहिँ सरकारको सूचना चाहिँ बाहिर भनेको जस्तो बालकोटलाई सूचना चुवाएको उहाँसँग प्रमाण भएको भए कारवाही नि किन छानबिन गर्नु पर्यो सिधै हटाइदिए भयो नि किन छानबिन किन किन छानबिन गर्नुपरेको त्यो त राष्ट्र ब्याङ्कको गभर्नरले एउटा राष्ट्र ब्याङ्कको गभर्नर हुनुको नाताले यो चाहिँ तपाईँको अर्थ मन्त्रालय जसरी चाहिँ खर्च गरिराखेको छ जसरी सिधै चाहिँ त्यो यति पैसा दिनु यति पैसा दिनु लेखेर चाहिँ पठाउँछ अर्थ मन्त्रालय त्यो राष्ट्र ब्याङ्कमा त्यो एउटा मन्त्रीको अधिकार हुन्छ अर्थ मन्त्रालयमा त्यहाँ विधि छैन त्यहाँ कानुन छैन त्यहाँ प्रचलन छैन हटाउने अधिकार त हुन्छ त्यहाँ सबै छैन भन्न त्यहाँ मैले भनेको थिएँ कुन कारणले चाहिँ भनेको थियो अनि त्यसमा अहिले त्यो हिसाबले हेर्ने हो भने त अर्थमन्त्री जुन जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ उहाँले सुन्नु न जुन ढङ्गले उहाँले चाहिँ त्यो के काम गर्नु भएको छ अरू जस्तो मुलुक भयो त उहाँ त जेलमा जानुपर्ने मान्छे हो अर्थमन्त्रीले त्यो चाहिँ त्यो तपाईँको अपारदर्शी गरेर कुनै संस्थालाई यति पैसा दिए उति पैसा दियो भने चाहिँ डिक्स गर्न पाउँछ सक्छ प्रधानमन्त्री त सक्दैन अर्थमन्त्री सक्नुहुन्छ तपाईँ विषय अरूतिर गयो क्या मैले चाहिँ उहाँले चाहिँ उहाँ चाहिँ कस्तो खालको चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने कुरो भन्न खोजेको हो कि त्यस कारणले गर्दाखेरि त्यस्तो परिस्थितिमा चाहिँ जुन चाहिँ अब ढुकुरी रित्न थालिसक्यो एलसी खोल्ने चाहिँ अब पैसा छैन एलसी खोल्यो भने कोही के पैसा दिने विदेशी रो के अरे ड्रड भुक्तानीको लागि त्यो पनि छैन हाम्रो चाहिँ तपाईँको अहिलेसम्म चौबिस पच्चिस पर्सेन्ट तपाईँको पूँजीगत खर्च भनिया छ अब बाँकी पुँजीगत खर्च चाहिँ खर्च गर्ने गर्यो भने पनि त्यो दिन पैसा दिने ठाउँ छैन था के अरे ढुकुडीमा पैसा छैन भुक्तानी दिने ढुकुडीमा पैसा छैन त्यस्तो ठाउँ चाहिँ पैसा अब आयात गर्नुपर्ने होला हामीले <laughs> उत्पादन बढाउनु पर्ने होला पुँजीगत खर्च गर्नुपर्ने होला होइन यो चाहिँ सबै कुरा चाहिँ तपाईँको सबै कुरा चाहिँ कोल्याप्सको मुखतिर गएको हुनाले गएको हुनाले गर्नरले के भन्याउनुपर्छ गभर्नर गभर्नर त एउटा चाहिँ जिम्मे बोकेर चाहिँ हिँडेको मान्छे हो एउटा संस्थाको चाहिँ सिओ हो नि त ऊ होइन प्रमुख हो नि अनि त्यो राष्ट्रिय वाणिज्य के अरे राष्ट्रिय नेपाल राष्ट्र ब्याङ्कको जे विधि छ जे नियम छ जे सिस्टम छ जुन कारणले गर्दाखेरि त्यस्तो मुलुकको चाहिँ तपाईँको अर्थतन्त्र त ठिकसँग राख्ने महत्त्वपूर्ण भूमिका त के अरे अर्थ मन्त्रालयको चाहिँ राष्ट्र ब्याङ्क हो नि त राष्ट्र ब्याङ्कले त्यो यस्तो गर्नु हुँदैन यस्तो गर्नु हुँदैन यो गर्यो भने हाम्रो मुलुक चाहिँ सङ्कट सङ्कट उत्पन्न हुन्छ मुलुकमा अर्थतन्त्र ल्याप्स हुन्छ भनेर चाहिँ तपाईँको सही कुरा भनेपछि त अनि गलत काम गर्नेलाई त्यो त अवरोध भयो नि ए यो चाहिँ चाहिँ हामीलाई अवरोध गर्ने भनेर चाहिँ हटाएको हो हेर्नु होला उहाँ त हटाएर त फेरि पनि तपाईँको मुद्दा पर्छ मुद्दा पर्छ फर्केर आइरहेको छ अहिलेसम्म कुनको गभर्नर चाहिँ तपाईँको फाल्यो फाले भएको छ र के के को आधारमा त्यसो भए उहाँलाई चाहिँ अहिले कोही प्रक्रिया छ नि यो कारवाही प्रक्रिया चाहिँ राजनीतिक प्रतिशोध या चाहिँ कुनै इगोको आधारमा मात्रै गरिएको हो त हिको के को हिको कुरो हुन्छ राजनीतिक प्रतिशोध भयो अनि उहाँहरूको चाहिँ जे गलत काम थियो अर्थतन्त्रलाई तस नस बनाउने जुन काम थियो त्यसलाई त्यसमा चाहिँ गभर्नरले आफ्नो सहमति जनाएन यो चाहिँ गलत हुन्छ यस यसरी जानुहुन्न हाम्रो अर्थतन्त्र चाहिँ समाप्त हुन्छ त्यस कारणले हाम्रो उत्पादन सबै घट्छ हाम्रो चाहिँ निर्यात के अरे स्वात्तै घट्छ आयात बढाइबढाइ हुन्छ अब यो चाहिँ तपाईँको विकास निर्माणको कामहरू चाहिँ कामहरू छेक्दाले गर्यो भने हामी भुक्तानी दिने पैसा हामीसँग हुँदैन भन्दाखेरि अनि अब त्यो त उहाँहरूको बाधक भयो होइन अर्थ मन्त्रालयबाट सुन्नुहोस् न अर्थतन्त्रमा देखेको आजको सङ्कटको समाधान गभर्नरको राजिनामा होइन कसरी निकास दिने भन्ने तर्फ तर यसमा चाहिँ उहाँहरू लाग्नु गरेको आरोप चाहिँ के भने अब गोप्य सूचना चु चुहाएको विषय छ नि एउटा र अर्को विषय जुन उहाँको कार्यक्षमतामाथि प्रश्न उठेको छ त्यसै गरी उहाँले भन्नुभएको छ राष्ट्र बैङ्कको एउटा चाहिँ कार्यनीति या योजना या त्यो नीति असफल बन्न खोजेको या चाहिँ उहाँले त्यो गर्न नखोजेको हुने त्यो त के त्यो त के के हुन्छ भने यो अर्कोहरू चाहिँ के हो त मिठो बाख्रालाई चाहिँ के अरे खानु परेको छ अनि आफू चाहिँ तपाईँको के अरे बाख्रा पाठोभन्दा तल बस्यो अनि न्यु खोज्यो बाख्रा पाठ पानी किन धमिलाएको पानी किन धमिलाएको म पानीमा हिँडिआएको छैन कहाँ चाहिँ धमिया छु भनेर बाह्रबाट एर्ने खोज्छु भनेर खास हो क्या चाहिन्छ ए यसो कारण देखाएर त्यो त राजनीति प्रस्तुत गर्ने आफूले भने जस्तो मान्छे ल्याउने त्यो चाहिँ राष्ट्र ब्याङ्कलाई राष्ट्र ब्याङ्कको जुन चाहिँ भूमिका हुन्छ नेपालमा त्यो स्थापित गर्न खोज्ने मान्छेलाई उसको कामको लागि बाधक भयो गलत कामको लागि बाधक भयो त्यसबाट मतलब के त्यस्तो काहीँ त्यस्तो भएको थियो र त्यो त पहिले भने नि त्यो त पानी पानी किन तिन धमिल मात्रै हो अब अर्को विषय नि उहाँले भन्ने गरेको अर्थ मन्त्रालयबाट चाहिँ जो राष्ट्र ब्याङ्कका सञ्चालकले तिस हजार डलर चाहिँ घुस मागेको कुरा बाहिर आयो योसँगै अर्थ मन्त्रालय कारवाही गर्नु भनेर एक किसिमको पत्र पठायो या चाहिँ फोन टेलिफोन गर्यो यो गर्दा पनि गभर्नरले कारवाही गर्नको लागि तयार हुनु हुनुभएन उहाँले गम्भीर भुल गर्नु भयो भन्ने एउटा विषय आएछ नि यसलाई कसरी यो सब यस्ता कुरा चाहिँ फजुल कुराहरूमा चाहिँ हामी विश्वास नगरौँ कि भने पछाडि अहिलेको सरकारले राष्ट्रवृद्ध जसरी चलाउन खोजिरहेको छ नेपालको अर्थतन्त्र जसरी चलाउन खोजेको छ यसले चाहिँ मुलुक चाहिँ अधोगतिमा जान्छ यसको चाहिँ तपाईँ उहाँले चाहिँ विरोध गर्नुभयो यसको यसको अन्तिम प्रश्न मैले यही सम्बन्ध नगरेँ यदि नेकपाई मारेको सरकार भएको भए अहिलेसम्म नेकपा मारेकै सरकार रहेको भएदेखि र यो गठबन्धनको सरकार नभएको भए यो आर्थिक सङ्कट नै थिएन नि त्यो त राइट ट्र्याकमै थियो नि हाम्रो अर्थतन्त्र तपाईँले हेर्नु न तुलना गर्नु न कस्तो कुरा कुराहरू केपी ओली सरकारमा जाँदाखेरि कहाँ थियो मुलुकको अर्थतन्त्र तपाईँ गर्न सक्नुहुन्छ नि अनि केपी ओलीको चाहिँ उन्चालिस महिनाको चाहिँ अवधिभित्र अर्थतन्त्र कहाँ थियो कहाँ पुग्यो केपिओलीले छोड्ने बेलामा चाहिँ अर्थतन्त्र कुन स्थितिमा थियो हाम्रो बजाउ भाउको स्थिति के थियो जा जा के हो मुद्रास्फीतिको स्थिति के थियो होइन हाम्रो मुद्रा के अरे वैदेशिक मुद्राको संस्कृति कति थियो हाम्रो आयात चाहिँ कसरी चाहिँ बिस्तारै घट्दै गइरहेको थियो होइन व्यापार गइरहेको थियो हाम्रो राजस्व कसरी उठिरहेको थियो यो सबै कुरा हेर्नु न कसरी चाहिँ मुलुक चाहिँ एउटा चाहिँ व्यवसाय चाहिँ प्रवर्तन व्यवसाय गर्ने चाहिँ एउटा चाहिँ राम्रो मुलुकको रूपमा चाहिँ नेपाल स्थापित कसरी हुँदै गएको थियो हामी चाहिँ तपाईँको चार पर्सेन्ट आर्थिक वृद्धि भएको मुलुकलाई चाहिँ सात पर्सेन्ट आठ पर्सेन्ट पुरा कसरी पुऱ्याएको थियो कोभिडले रिजिस्टर नगरेको दस एघार पर्सेन्ट पुऱ्याउने भने हाम्रो लक्ष्य त्यो त्यहाँ पुग्छ भनेर प्रडिक्सन गरिरहेको थियो वर्ल्ड ब्याङ्कले राष्ट्रिय ब्याङ्कले गरिरहेको थियो नि त त्यो सबै स्थितिबाट अलिक कहाँ पुग्यो अर्थतन्त्र यसमा यो तपाईँले गर्दाखेरि अर्थ मन्त्रालयलाई एउटा चलाउँछ नि अरूलाई दोष दिएर हुन्छ उहिलेको प्रकाश चन्द्र नौली अर्थमन्त्रीलाई दोष दिएर हुन्छ दोष दिएर हुन्छ कसरी हुन्छ जो शासन सत्तामा छ उसैको कारणले भएको छ त अनि तपाईँले सुन्नुभयो के हाम्रो पाठकहरूले चाहिँ दर्शकहरूले के सुन्नु भएको छ मैले भनिरहेको छु हामीले छोड्दाखेरि अर्थतन्त्र कहाँ थियो आज कहाँ पुग्यो किन भयो त्यस्तो त्यही कुरो भनिरहेको छौँ हामीले तिमीले आफ्नो नीतिमा परिवर्तन गर आफ्नो शैलीमा परिवर्तन गर आफ्नो व्यवहारमा परिवर्तन गर संशोधन गर तिम्रो मौद्रिक नीतिमा चाहिँ के समस्या त्यसमा चाहिँ सच्या सच्याउ वित्तीय नीति सच्या हो व्यापार नीति के हो वाणिज्य नीति के हो त्यो सच्या हो के होइन अर्थतन्त्र अब चाहिँ तपाईँको के भन्दा एउटा चाहिँ गभर्नरलाई हटाएको अर्थतन्त्र चाहिँ स्वाथ्य चाहिँ तपाईँको यो सङ्कटबाट मुक्त हुन्छ त सङ्कट झन् बोल्झिन्छ किनभने यो सङ्कट आउँछ भनेर रोक्ने मान्छेलाई चाहिँ हटाइदिएपछि त उसको बाधक ठाने उसले आफ्नो अर्थमन्त्री चाहिँ तपाईँको महाप्रसाद चाहिँ अर्थ गभर्नर महाप्रसाद अधिकारीलाई हटाएर मुलुक चाहिँ यो सङ्कट उन्मुखको चाहिँ यो अर्थतन्त्र चाहिँ फेरि चाहिँ सोझिन्छ त राइट ट्र्याकमा आउँछ आउँदैन नि त गर्नु गर्नुपर्ने गर्नुपर्ने त गर्नुपर्ने त गर्नुपर्ने उहाँले आफ्नो पोलिसीमा चेन्ज गर्नु पऱ्यो कि कार्यशैलीमा चेन्ज गर्नुपऱ्यो शासन प्रणालीमा चेन्ज गर्नु पर्यो राष्ट्र ब्याङ्क चलाउने कुरामा चाहिँ पोलिसीमा चेन्ज गर्नुपऱ्यो अरूले कसरी राम्रो काम गरे त्यो अनुसार जानु पर्यो अरूले ठिक ट्र्याकमा हिँडिरहेको चाहिँ अर्थतन्त्र किन चाहिँ लिकभ भन्दा बाहिर लगिरहेको छ उसको मान्छेको योग्यतामाथि प्रश्न उठिसक्यो नियतमाथि प्रश्न उठिसक्यो इमान्दारी प्रश्न उठिसक्यो उसको पारदर्शितामाथि प्रश्न उठिसक्यो अरू मुलुकको भएमा उसले राजीनामा दिएर हिँड्नु पर्थ्यो अर्थमन्त्रीलाई तर हाम्रो त यहाँ चाहिँ सोनी चलन त छैन उल्टो चाहिँ तपाईँको चाहिँ ढाल चाहिँ बनेर चाहिँ विभिन्न चाहिँ अरूलाई आक्षेप लगाएर अनि मैले त उसले गरेँ अरूले गरे भने चाहिँ हामीले ध्यान अरूतिर चाहिँ गर्न खोज्छौँ होइन अहिले भइरहेको त्यही त्यो हो नि अब यता यो गठबन्धनको बारेमा कुराकानी गरौँ न यो चुनावको विषय यो गठबन्धनको विषय निकै चर्चामा छ अहिले यो गठबन्धनको बारेमा चाहिँ तपाईँहरूले लामो समय त्यही भन्नुहुन्थ्यो हामी गठबन्धन गर्दैनौँ एमाले एक एक्लै अघि बढ्छ यसमा पनि नेकपा एमाले एउ एक्लो बृहस्पति बन्छ भनेर तपाईँको नेता तपाईँहरू भन्नुहुन्थ्यो तर अहिले अहिले प्रतिपक्ष भनौँ या चाहिँ सत्तापक्ष सत्तापक्षको नाडी चाहिँ अलिक दर्बिलो हुँदै गएको हुनाले तपाईँ पनि प्रतिपक्ष या साना साना दलहरूसँग चाहिँ समीकरण गरेर खोज्नु भएको होइन र होइन होइन हाम्रो हाम्रो कल्पना गरेर हुन्छ छ नि नि हामी त त नै उसले चाहिँ तपाईँको के अरे चुनावी गठबन्धन गर्छ भने हामीले गर्नु हुँदैन भन्ने छ र सुन्नु तयार र तयारै छौँ नि त तयार त तयारै छ तर राजनीतिमा राजनीतिमा कोही चाहिँ हात बाँधेर बस्छ भन्नुहोस् त कोही कानमा तेल हालेर बस्छ कोही आँखा चिम गरेर बस्छ कोही मुखमा टेप लगाएर बस्छ प्रतिवाद गर्छ आफ्नो कुरा लागेको कुरा बोल्छ आफ्नो देखाएको कुरा चाहिँ भन्छ आफूले सुनेको कुरा चाहिँ गर्छ हात हातमा चाहिँ हत्कडेर खुट्टामा नेलाएर त कोही बस्दैन नि एउटालाई चाहिँ तपाईँको चाहिँ गठबन्धन गराए गरे नि अर्कोबाट चाहिँ एक्लो पारेर पनि अरू चाहिँ त्यो सुतेर बस्छ बस्ने हामीले चाहिँ हाम्रो हाम्रो पार्टीको केन्द्रीय कमिटीको तेस्रो बैठकले भन्यो हामी अहिले चाहिँ सिधा चाहिँ केन्द्रमा चाहिँ हामी घोषणा गरेर चाहिँ कुनै पार्टीसँग गठबन्धन गर्छौँ भनेर हामी गर्दैनौँ घोषणा गर्दैनौँ हामी तर स्थानीय विशेषता अनुसार जिल्लाको परिस्थिति अनुसार त्यहाँको देशकाल परिस्थिति हुन्छ नि त्यो अनुसार या चाहिँ प्रदेशको परिस्थिति अनुसार प्रदेश कमिटीहरूले जिल्ला कमिटीहरूले या पालिका लेभलको कमिटीहरूले पनि अब वार्ड वार्डमा मिलाउनु कुरो त होला नि त त्यो आफ्नो विशेषता अनुसार चाहिँ तालमेल गर्न सक्छ भनेको चाहिँ किसिमको भयो यो के कम्युनिस्ट र काङ्ग्रेस बिचको गठबन्धन हुन्छ भन्ने प्रश्न गर्छ तपाईँहरू अनि तपाईँहरू रापरपा नेपालसँग रापरपासँग गठबन्धन गर्नु भनेको त सिद्धान्त त तपाईँहरूले त फेरि छोड्नु जस्तो भयो होला होइन होइन त्यस्तो त्यस्तो कुरा त्यो त्यो कुरा चाहिँ गलत कुरा हो कि तपाईँ जे कुरा सोध्दै हुनुहुन्छ हामीसँग गठबन्धन गठबन्धन आउने गठबन्धन गर्न आउने चाहिँ तपाईँको हामीलाई नेता मानेर आउने हो हाम्रो छत्र छायामा आउने हो अहिले चाहिँ के माधव नेपालजी र प्रचण्डको चाहिँ पार्टी माओवादी केन्द्र चाहिँ एक समाजवादी या चाहिँ मोहन विक्रमसिंहको पार्टी के अरे नेकपा मशाल कसलाई नेता मानेर चाहिँ गठबन्धन गर्दैछ यति कुरा भने हामीले यही कुरा भने काङ्ग्रेसलाई नेता मानेर काङ्ग्रेससँग शत्रुसँग चाहिँ भनौँ न गाउँघरको भाषामा भन्दाखेरि बैरीसँग गठबन्धन गरेर बैरीको सहयोगमा आफ्नो चाहिँ भाइमारा नीति या भाइलाई चाहिँ तपाईँको चाहिँ के अरे भडखालामा पार्छु भाइलाई हराउँछु भन्ने नीति हो भने त त्यो चाहिँ अप्राकृतिक भएन भन्न अर्थमा त्यो त्यो सेन्समा भनेको मैले

मैले हामीले के मात्रै भनेको भने हामीले चाहिँ के भनेको सत्ता स्वार्थको लागि या चाहिँ सत्ता समीकरणको लागि या चुनावमा चाहिँ तपाईँको आफ्नो चाहिँ विजयलाई सुनिश्चित गर्नको लागि चाहिँ कङ्ग्रेसले पनि गर्न सक्छ माओवादीले पनि गर्न सक्छ गठबन्धन सबै पार्टीले सोच्दो रहेछ नि त्यो सोच्दछ नि तर जुन तरिकाले चाहिँ हामीले भन्न खोजेको कान्द्र मात्रै हो भने जुन तरिकाले जुन चाहिँ ढङ्गले जुन सोचका साथ माओवादी केन्द्र र चाहिँ एकृत समाजवादी र चाहिँ यो नेकपा मसालका तिनवटा चाहिँ के अरे वामपथी पार्टीहरू कम्युनिस्ट पार्टीहरू उनको उद्देश्य केही पनि छैन आफू जिताउँला भन्ने उद्देश्य होइन बारम्बार चाहिँ तपाईँको यस पार्टीको अध्यक्षले भाषण गरिराख्नु भएको छ नि हामीलाई एमालेको साइज घटाउनु छ एमालेको चाहिँ तपाईँको साइज डाउन साइज गर्नु छ एमाले गठबन्धन किन भन्यो त्यही एमाले हराउने गठबन्धन आफू जित्ने गठबन्धन होइन एमाले हराउने गठबन्धन छ उनीहरूको होइन त्यसमा नेपाली किन खानोष ठाउँ किन छैन नेपाली खान त गरिहाल्छ नि त्यो त हाम्रो प्रतिस्पर्धी हो हाम्रो प्रतिद्वन्दी हो यो मुलुकमा अनि उसको त नीति सिद्धान्त अलग छ ऊ चाहिँ तपाईँको उदारवादमा विश्वास गर्छ ऊ चाहिँ लिबरल डेमोक्रेसीमा विश्वास गर्छ हामी कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीमा विश्वास गर्छौँ हामी लोक कल्याणकारी राज्यको चाहिँ अवधारणमा विश्वास गर्छौँ उहाँहरू चाहिँ त्यो बजारको चाहिँ के अरे चाहिँ सबै कुरा छोडिदियो भने चाहिँ ठिक हुन्छ भनेर विश्वास गर्नुहुन्छ नीति उहाँहरूको सामाजिक नीति उहाँहरूको आर्थिक नीति उहाँहरूको राजनीतिक नीति र राजनीति र हाम्रो राजनीति त भिन्न छ नि नेता त भिन्न छ नि मैले भन्नु खोजेको थियो क्या त्यस कारणले काङ्ग्रेस र हाम्रो बिचमा चाहिँ प्रतिस्पर्धा हुने कुरा स्वाभाविक छ तर हामी काङ्ग्रेससँग पनि कुन बेला मिल्छौँ यो चाहिँ तपाईँको पार्टी पार्टीको चाहिँ के अरे यो प्रतिद्वन्द्वमा हामी उनीहरूसँग मिल्दैनौँ तर हामी काङ्ग्रेसमा मिल्यौँ नि त पञ्चायत फाल्ने कुरामा गणतन्त्र ल्याउने कुरा काङ्ग्रेसमा मिल्यौँ नि हामीले संविधान बनाउने गर्नु किन त्यो चाहिँ साझा मुद्दा थियो हाम्रो संविधान बनाउने हाम्रो साझा मुद्दा थियो त्यो काङ्ग्रेस होस् चाहिँ कम्युनिस्ट होस् पञ्च निरकुश निर्दलीय तानसाई पञ्चायती व्यवस्था फाल्न चाहिँ बहुदलवादीहरू सबै चाहिँ को चाहिँ दायित्व थियो हामी मिलेर चाहिँ फाल्यौँ आजका चाहिँ हाम्रो प्रचण्डजीहरू कहाँ हुनुहुन्थ्यो यो साम्राज्य मैले भनेको त्यस कारणले काङ्ग्रेससँग चाहिँ निरपेक्ष कहिले पनि एकता हुँदैन कहिले पनि कार्यकर्ता एकता हुँदैन गठन हुँदैन भन्ने होइन मुलुकको साझा समस्याको बिरुवा अब अर्थतन्त्र तनाम भएर चाहिँ मुलुक चाहिँ फेल हुने स्थिति बन्यो भने फेरि चाहिँ हामी सबै मिल्नुपर्छ र यो चाहिँ यो परिषदबाट मुलुकलाई उठाउनुपर्छ त्यो बेला हामी मिल्न सक्छौँ फेरि मुलुकमा सङ्कट पऱ्यो अहिले भनेको त के अनि माओवादी केन्द्र नेकपा माओवादी केन्द्रबाट चाहिँ यस के अरे नेकपा यस पार्टीको कुरा चाहिँ तर्फ मैले जाँदाखेरि मैले के भन्नु मात्रै खोजायो भने होइन उहाँहरूले आफ्नो पहिचान गुमाएर आफ्नो अस्तित्व गुमाएर आफ्नो सिद्धान्त र विचार छोडेर जसरी चाहिँ कङ्ग्रेसको चाहिँ तपाईँको के अरे पुच्छर समातेर समाजवादको चाहिँ खोज्नु भएको छ यो चाहिँ रूपले सैद्धान्तखण्ड हो भनेको मैले प्रश्न गर्दा के भन्नुहुन्छ भने यो गठबन्धन के को लागि भन्नु भनौँ भने यो संविधान बाँच्नेहरू गणतन्त्र बाँच्नेहरू र संसदलाई धु मास्नेहरू प्रतिको गठबन्धन हो हामी नत्र भने एउटा चाहिँ वाम गठबन्धनको सरकार हुँदा हुँदै दक्षिणप्रतिसम्म किन गरेर मिल्थ्यौँ हामी प्रश्न यो होइन त्यो त त्यो त त्यो त त्यो भनेर सुख के अरे सुख बनाउनु आज के गर्नु भएको छ उहाँले के गर्नुभएको छ होइन होइन व्यवस्थापित संसद चाहिँ के अरे नालायक बनाइसक्यो उहाँले अदालतले अदालतलाई राजनीति गर्न चाहिँ उकासिसक्यो उहाँहरूले हाम्रो चाहिँ शक्ति पृथ्वी पृथ्वीको तृणमूल सिद्धान्तमा सरकार संसद र के अरे न्यायपालिको बिचमा चाहिँ जुन खालको शक्ति सन्दर्भ हुनुपर्ने थियो सबै चाहिँ उहाँ उहाँहरूको सरकारमा आइसेपछि के भयो अदालत नालायक बन्यो हामीले उसले चाहिँ राजनीति छ अब त्यो तपाईँको यता चाहिँ तपाईँको व्यवस्थापक संसद नालायक भन्यो व्यवस्थापक संसदको प्रमुखले के काम छ यो संसदीय प्रणाली यो लोकतन्त्र यो गणतन्त्र बलियो बनाउने काम छ उहाँले संसद अर्को चाहिँ सरकार चाहिँ के गर्दैछ सब सत्ता सम्हाल्न पाएको चाहिँ के अरे सम्हालेको नौ महिना भएको छैन अर्थतन्त्र धराशय बनाउँदैछ न सरकार चाहिँ के अरे योग्यतापूर्वक सञ्चालन गर्न सकिएको छ न संसद योग्यतापूर्वक सञ्चालन गरिरहेको छ न चाहिँ तपाईँको न्यायपालले ठिक ठाउँमा चाहिँ ल्याउने चाहिँ के अरे सरकारको भूमिका छ केही पनि छैन सब चाहिँ सबै तिनीहरू चाहिँ अङ्ग चाहिँ असफल भयो असफल पार्ने जुन खालको चाहिँ के अरे साजिस यो मुलुकमाथि भइरहेको छ यो संविधानको औचित्यमाथि जुन खालको प्रश्न उठाउने छ साजिस भइरहेको छ त्यो साजिसको गोठी बन्यो त उहाँहरू सासी किन यो हिजो हिजो पत्रकार सम्मेलन गर्यो तपाईँले फेरि चुनावी स्ट्यान्ड बाजे भएर त्यो किनारको सासी बनाउँथ्यो हामीले किनारमा बसेर ताली बजा होइन गाली गरेन हात धारे हात लगायो होइन सङ्कट छ मुलुकमाथि यो सङ्कट चाहिँ तिन करोड नेपाली माथिको सङ्कट हुन्छ भोलि तिमीहरूको नलागी पर्ने कुराले त्यस कारणले चाहिँ यसमा चाहिँ तिमीहरूको तिमीहरूले आफ्नो चाहिँ नीति सुधार आफ्नो शैली सुधार आफ्नो व्यवहार सुधार हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ यो चाहिँ अर्थतन्त्रलाई चाहिँ ट्र्याकमा लागि भनेको छौँ हामीले जिम्मेवार भएर होइन काङ्ग्रेसभित्र के उठेको छ भनेर एउटा प्रश्न अहिले शेरबहा देउबाका कारणले गर्दाखेरि प्रतिपक्षी एमालेको लागि राम्रै चुनावी नारा बन्यो यो योभन्दा अगाडि पनि उहाँले चाहिँ यो नारा दिनुभएको थियो अहिले पनि नारा चाहिँ होइन त्यो त सरकार सरकार अयोग्य भयो भने त प्रतिपक्षलाई त्यसै पनि फाइदा हुन्छ नि हामीलाई हामीसँग चुनावमा जाने नारा त यति धेरै छन् आधारहरू यति छन् जनताले हामीसँग सोध्नुपर्ने कारण केही छन् जनताले के भनेका छन् भनेको सरकार आउनु पर्यो समृद्धिको लागि नेपाली जनताले सुख पाउनुको लागि यो मुलुकको गुमिएको भयो फिर्ता ल्याउनुको लागि यो मुलुकमा सुशासन कायम गर्नु लागि भ्रष्टाचारीलाई कारवाही गर्नुको लागि एमालेको सरकार चाहियो अब तपाईँ देख्नु चाहन्छ एमआलएको मान्छे कोही चाहिँ माओवादीमा गएको छ एमआलएको मान्छे कोही एस समाजवादी गएको छ एमआलए मान्छे कोही काङ्ग्रेसमा गएको छ कङ्ग्रेसका मान्छे जनता समाजवादीको मान्छे का लोकतान्त्रिक समाजवादी मान्छे मेरो कुरा सुन्नु न मेरो त समाजवादीको मान्छे माओवादी केन्द्रको मान्छे मसालका मान्छे अनि तपाईँको यस समाजवादी मान्छे सबैमा ओइरोमान भइरहेको छ किनभने होइन उनीहरूले चाहिँ तपाईँको त्यस्तो के अरे यो चाहिँ कहिले कहिले के हुन्छ भने त्यो आफूले रोक्न नसक्ने के गर्न नसक्ने बेहाल भयो अनि तपाईँ के हुन्छ के गर्ने एकछिन लागि हो भनेर चाहिँ तपाईँको त्यसलाई चाहिँ मिलमाज गर्न खोज्ने त्यो समस्या समाधान हुन्छ त्यो उनीहरू त्यसो भनेर ल मुख फेरि पार्टी प्रवेश गर्ने भनेको त कुनै स्वार्थ केन्द्रित टिकट पाउला भनेर पो आएको सयजनामा सयजनाले टिकट खोजेर आउँछन् टिकट खोजेर आउँछन् ल टिकट खोजेर पनि आउलान् कोही दिनु परेन पार्टीले मूल्याङ्कन गर्नु परेन त्यसै पाउँछ त्यो कुरा थाहा छैन ग्यारेन्टी भएपछि आउँछ त्यो त्यो कुरा उसले सबैलाई टिकट काट्नु ग्यारेन्टी बनाएछ टिकट बाँड्दै हुने रहेछ केपिओलीले त्यही ठान्नुहुन्छ तपाईँहरूले तपाईँले बुझ्नुहोस् न यति कुरा बरु आज चाहिँ तपाईँको प्रतिपक्षमा छ एमआलए सरकारमा छ चाहिँ कङ्ग्रेस माओवादी माधव नेपालहरू तर ती पार्टीका मान्छेहरू सब ती पार्टी छोडेर चाहिँ किन चाहिँ प्रतिपक्षी पार्टीमा आउँदैछ त उल्टो धार बोगिरहेको छ नि मुलुकमा हाम्रो मुलुकमा अहिलेसम्म भयो के प्रतिपक्षी पार्टीमा भएको मान्छेहरू चाहिँ कुनै सत्ताको लोभले के बजेट पाओला या के या पार्टी चाहिँ तपाईँको या कुनै नियुक्ति पाला भनेर चाहिँ सत्तासीन पार्टीमा जाने हो नि त आज सत्तासीन पार्टीका चाहिँ कार्यकर्ताहरू ने सबै चाहिँ मान्छेहरू समर्थकहरू शुभचिन्तकहरू किन चाहिँ तपाईँको प्रतिपक्षी पार्टीमा गइरहेछ

पार्टी त मुलुकलाई बचाउनलाई खोलिन्छ हो कि होइन मुलुक बचाउने काम गर्ने पार्टी मुलुकको प्रतिष्ठा बनाउने काम गर्ने पार्टी मुलुकको चाहिँ यो चाहिँ स्वाभिमान बचाउने पार्टी र मुलुकको गुमेको भूभाग या मुलुकको आफ्नो भूगोल जुन चाहिँ छ त्यसलाई चाहिँ बचाउने पार्टी हाम्रो पार्टी भन्दा कुन निस्क्यो एउटा कारण त्यो भइहाल्यो त्यस कारण यो मुलुकको देशभक्तिपूर्ण आन्दोलनको देशभक्तिपूर्ण आन्दोलनको चाहिँ नेतृत्व ढेखाउमाले गर्यो एउटा चाहिँ हाम्रो छिमेकी देश जसले हाम्रो भूभागहरू चाहिँ अन्ठाउन्न वर्ष अगाडिदेखि मिसेर बसेको थियो त्यसलाई भन्यौँ हामीले यो चाहिँ भोग हाम्रो हो तिमीहरूले मिचेको हो त्यो हामीलाई फिर्ता गर अब कुटनीतिक माध्यमबाट फिर्ता गर हामी वार्ता गर्न तयार छौँ यही भने हामीले यस्तो भन्ने शक्ति त अहिलेसम्म निस्किआन त्यो त नेक एमाले हो त त्यो त केपी शर्मा दुनियाँले देखेको कुरा हो नि पहिलो कुरा यो भयो होइन दोस्रो कुरा यो मुलुकमा चाहिँ कङ्ग्रेस शासन चल्यो कति वर्ष भयो माओवादी चाहिँ प्रधानमन्त्री बनेको तिन चारवटा प्रधानमन्त्री बनिसक्यो माधव नेपालजी जा आफै पनि प्रधानमन्त्री बनायो व्यक्ति झल्नाजी आफै प्रधानमन्त्री प्र... प्र... व्यक्ति बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको व्यक्ति होइन मैले कम्युनिस्टको प्रधानमन्त्रीको कुराकानी गरेको छु कि त्यो कोही एमालेबाट भएको छ कोही माओवादीबाट भएको छ कोही चाहिँ यो दुईवटा पार्टीबाट भएको छ नि होइन त्यस कारणले मैले चाहिँ दोस्रो कुरा के भन्छु भने यी सबै नेताहरू जो प्रधानमन्त्री भए पनि एउटा सपना ने नेपाली जनताले एउटा सपना बाँड्यो नेपाल नेपाललाई समृद्ध बनाउन सकिन्छ चा। नेपालको चाहिँ यहाँको पानी माटो हावा तल जमिन मुनि हेरेर सबै खानी खानी खनिज र खाने खानेको चाहिँ अब माथि चाहिँ तपाईँको सपना बाँडेको कुरो होइन कि सपना त देखाउनु पर्यो हाम्रो विकास हामी आफै गर्न सक्छौँ हामीले देखाएको होइन नौ महिना के अरे उन्चालिस महिना चलाउँदाखेरि हामी हात मात्र बसिरहेको छ हामी अरू कुनै सरकारभन्दा राम्रोसँग सरकार सञ्चालन छौँ सपना धेरै होइन होइन त्यो बिल्कुल होइन समय जुन समयभित्र हामीले काम गरौँ हामीले पर्याप्त काम गरेका छौँ यद्यपि त्यो कोभिड आयो कोभिड त त्यो महामारी त हामी त कसैले चाहिँ कसैको बुद्धमा छैन नि त्यो कुरा त होइन कसैको चाहिँ बसमा छैन त्यस्तो चाहिँ परिस्थिति गर्दाखेरि पनि हामीले चाहिँ अर्थतन्त्र ठिकै ठाउँमा राखे हो नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ के अरे दुई हजार चाहिँ वृद्ध भत्ता हामीले चार हजार पुऱ्यायौँ त्यो पनि त गरेर हो यहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ ठुल्ठुलो चाहिँ के अरे पूर्वाधारका काम नगरीकन हाम्रो उत्पादन बढ्दैन हाम्रो गरिबी घट्दैन रोजगारी सृजना हुँदैन भनेर हेर्नुहोस् त आज पूर्व पश्चिमको राजमार्गमा त के अरे पूर्व पश्चिमको राजमार्ग मात्रै चारवटा छन् पुष्पलाल लोकमार्ग मदन भण्डारी लोकमार्ग पूर्व पश्चिम पहिलेको महेन्द्र लोकमार्ग अनि अहिले हुलाकी लोकमार्ग सबै पूर्वदेखि पश्चिमसम्म चाहिँ के अरे जोडेका चाहिँ राजमार्ग होइनन् यो अभियान सुरु भइरहेछ पूर्वदेखि पश्चिमसँग रेलमार्ग सुरु भइरहेछ होइन अनि तपाईँको उत्तरदेखि दक्षिण टिङ्करदेखि चाहिँ तलसम्म चाहिँ तपाईँको के अरे म कञ्चनपुरसम्म चाहिँ महाकाली कोरिडोर यता चाहिँ तपाईँको के अरे रापति कोरिडोर कर्णाली कोरिडोर अनि यो के बुढी काली गण्डकी कोरिडोर त्यसबाट बुढी गण्डकी कोरिडोर त्यस पछाडि चाहिँ तपाईँको किमाथाङ्काबाट लगाएर जोगवासीसम्म जोड्ने चाहिँ अर्को कोरिडोर अनि तपाईँको उहाँको ओलाङचुङ गोला गोलाबाट चाहिँ यता भद्रपुर चाहिँ हाम्रो काँक्राडभित्र चाहिँ टाका जोड्ने चाहिँ अर्को कोरिडर कोरिडोरै दक्षिण कोरिडोर कोरिडोरे बनेकै छ पूर्व पछिम राजमार्गहरू बनेकै छ रेलमार्ग चाहिँ सुरु हुँदै रेलमार्ग चाहिँ कति ठाउँमा आइसक्यो हाम्रो हाम्रै बेलामा सुरु भएको नि त त्यो त होइन अनि तपाईँको के अरे महेन्द्र पूर्व पूर्व पश्चिम राजमार्गको चोक चोकबाट हाम्रो चाहिँ तलको चाहिँ बोर्डर बोर्डरसम्म छ लेनको सडक चाहिँ कसो पाना भनेको आज तपाईँ हेर्नुहोस् न भुटबलबाट चाहिँ तपाईँको बेलिया नाकासम्म चाहिँ छ लेनको बाटो छ कोलपुरबाट चाहिँ तपाईँको के अरे तल चाहिँ बेलिया रुबेडिया नाकामा चाहिँ छल्याङको बाटो छ यस्तै mm -hmm. प्रकारले हरेक ठाउँ तल तल चाहिँ बनाएको छ होइन मुलुकमा एक खालको चाहिँ विकास त गरे हुँदो रहेछ त हामीले होइन अनि तपाईँहरू यति धेरै काम गर्नु भएको रहेछ अनि तपाईँहरू चाहिँ त्यो चुनावी एउटा रङ जुन एउटा चुनावको एउटा त्यो जुन एउटा मतपत्रको रङदेखि किन तर्सिएको तपाईँहरू अनि तर्सिएको हामी किन तर्छन्थ्यौँ अनि तपाईँ हामी त कसैसँग डराउनु पनि थियो नि तर्छौँ तर निर्वाचन आयोगले चाहिँ जे चाहिँ उद्देश्यले राखेको त्यस्तो चाहिँ काम गरिरहेछ हामीलाई आशंका छ किन निर्वाचन आयोगले एकपछि अरू गर्दै हाम्रो विरुद्धमा निर्णयहरू गरिरहेछ फैसला गरिरहेछ त्यसको बारेमा हामी चर्सिया आएन चर्सियाबाट हामी त भाग थियौँ नि चुनावको त हामी सामना गर्छौँ नि तर तेरो यो हरकत चाहिँ गलत हो भनेको हामीले किन चाहिँ निलो रङै रोज्यौ तिमीले हरियो हरियो रङै किन रोजेको रातो रङ रोजे नि हुन्थ्यो होला सेतो रङ रोजे नै हुन्थ्यो होला पहेँलो रङ रोजे नै हुन्थ्यो किन निलो रङ रोजेको किनभने

हामीले यस कारणले यो चाहिँ गरे होइन भनेर भन्नु पऱ्यो अनि त्यो चाहिँ के अरे सेतो रङकै चाहिँ के अरे मतपत्र भए पनि हो त हुन्थ्यो नि सेतो रङ हो भने सूर्यको चाहिँ के अरे तापले चाहिँ सेतो भाव भन्छ भनेर चाहिँ अरूले अर्स लगाउँथ्यो होला हरियो रङ लाउँदैमा तपाईँहरूलाई चुनावमा जनतालाई त्यसले के प्रभाव पार्न सक्छ र होइन सत्ताको दावीदारी गर्यो भन्ने चाहिँ हाम्रो आरोप छ त्यसको खण्डन गर्न छैन निर्वाचन आयोगले अहिलेसम्म पन्ध्र साल अडचालिस साल, साल या पञ्चायतको नाउँ छोडिदिऊ होइन ना? उनपचास साल के अरे साल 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 सबैमा चुनाव चाहिँ त्यो मत के मनोनयन पत्र दाखिल गर्ने एकै दिन छ दुई दिनकै भएन हामीलाई आशामा के लाग्यो दुई दिन किन राखेको सत्तापक्षीय जुन गठबन्धन छ गठबन्धनलाई चाहिँ त्यो चाहिँ उम्मेदवार मिलाउन गाह्रो हुन्छ एकै दिनमा भयो भने उनीहरूको चाहिँ त्यो समस्या हुन्छ भनेर उनीहरूको चाहिँ स्पेस चाहिँ बढाउनको लागि दुई दिन दुई दिन चाहिँ बनाएको भने हाम्रो आरोप छ उनीहरूले के खन गराएको छ यसको होइन त्यो किन किन चाहिँ गठबन्धन सहयोगलाई किन गर्ने सत्ताको सहयोगलाई गर्ने हो त्यो त एउटा स्वायत्त संस्था हो एउटा संवैधानिक आयोग हो संवैधानिक आयोगले कुन को प्रतिपक्षमा छ को सत्ता पक्षमा छ भनेर निर्णय गर्ने होइन उता स्वतन्त्र ढङ्गले निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र धाँधलरहित बनाउनुको लागि

भएको भएको बेला पनि थिएन अनि त अनि किन प्रश्न गर्नुहुन्छ गर्नु हामी हुने बेलामा चाहिँ निर्वाचन आयोगले कामै गरेर निर्वाचन आयोगले हामीले कुनै आरोप लगाउनुपर्ने त कार खण्ड खात्री थिएन हामी त फेरि टुक्रोको विरोधी हौ होइन उनीहरूले त मानव अधिकारलेसम्म चाहिँ तपाईँको के अरे मानव अधिकार अधिकार आयोगले जिनिबामा गएर अमेरिका उसमा गएर सरकारको अङ्ग हो नि राष्ट्र त्यो त त्यहाँ त चाहिँ तपाईँको कुनै एमआलएको सरकारको पक्षधर भएर गएको नेपाल पक्ष पक्षधर भएर गएको हुन्छ नि आफ्नो मुलुकको चाहिँ मुलुकको चाहिँ विरुद्धमा महजा राईले त्यहाँ चाहिँ रिपोर्ट गरे अब यसको पनि छ यो समीकरणको कुरा गर्दा नि अहिलेको यो गठबन्धनको सरकारमा अब काङ्ग्रेस दोस्रो ठुलो पार्टी तेस्रो ठुलो पार्टी चौथो ठुलो पार्टी पाँचौँ ठुलो पार्टी सबै पार्टीहरू एकजुट छन् तपाईँहरू त पहिलो त हुनुहुन्छ तर तपाईँहरू सिङ्गल हुनुहुन्छ अब यति धेरै पार्टीहरू एक भइसकेपछि तपाईँहरू सामना गर्न बडो कठिन छ त कसरी तपाईँ त यस्तो हुन्छ नि कठिन हुन्छ होइन के हुन्छ स्याहारहरूले हुल बाँध्यो अह स्याल स्याहार स्यालहरूको गठबन्धन भयो र हात्तीलाई चाहिँ स्यालले चाहिँ हराउन सक्छ र त्यस्तै हो त्यस्तै हो यो एकातिर सय किलोको चाहिँ तपाईँको प्रे अरे तराजु छ तौल छ अर्कोतिर चाहिँ दस किलोको चाहिँ पाँचवटातिर दस दस किलोको पाँचवटाको पचासी किलो हुन्छ हामी त एकैचोटि सय किलो छौँ हामी के कुरामा छ के कम छौँ हामी व्यक्ति मुद्दामा कमजोर छौँ कि लोकतन्त्र मुद्दामा कमजोर छौँ कि विकास निर्माणको मुद्दामा कम छौँ मुद्दामा कम छौँ कि मुलुकको प्रतिष्ठामा कम छौँ त्यो शक्ति नै त्यो लागि मैले भनिहालेँ तपाईँको पाँच दल के दसैँ दल पनि पाँचवटा स्याल मिले पनि हात्तीलाई हात्तीलाई चाहिँ सिकार गर्न सक्दैन दसवटा स्याल मिले हात्तीलाई सिकार गर्न सक्दैन हामी हात्ती हौँ के यति त मान्नुहुन्छ नि त्यो कन्फिडेन्ट तपाईँहरूलाई कहाँबाट आइरहेको छ पनि मैले प्रश्न कहाँबाट आइरहेको छ छ जे विश्वास हामीप्रति जनताले जसरी हामीलाई माया गरेको छु अनि त्यस कारणले गर्दाखेरि चाहिँ जनता हाम्रो लागि सबभन्दा ठुलो जनता हो नि हामीलाई जिताउने हराउने त जनता हो कुनै ठुलो बाह्य शक्ति त होइन हामी जनतामा विश्वास छौँ जनता हामी जनताको व्यापक समर्थन हामीसँग भएको हुनाले हामी चाहिँ यिनीहरूलाई चाहिँ सहिलेसँग पराजित गर्न सक्छौँ या यिनीहरू हामी एक्लैले यिनीहरूको सामना गर्न सक्छौँ भन्ने चाहिँ ठाउँमा हामी छौँ आज अब काङ्ग्रेसभित्र पनि एक्लै जानुपर्छ भन्ने विषय या विचार त आइरहेकै थियो अगाडिदेखि आइरहेको थियो अझै पनि काङ्ग्रेसमा या कम्युनिस्टसँग एकता गरेर या समीकरण गरेर जानुपर्छ भन्नेमा एकमत अझै पनि छैन तपाईँहरू बिचमा भनौँ या प्रचण्डले अलि प्रश्न पनि गराएको थिएँ मैले प्रचण्डले त तपाईँका पार्टीका अध्यक्षलाई भेट्न पनि जानुभयो अब हाम्रो नयाँ समीकरण बनाऊ या नयाँ सरकार बनाउँ भन्ने किसिमको प्रस्ताव गर्दा उहाँले व्यवस्था गर्नुभयो भन्ने उहाँको आरोप पनि थियो तपाईँहरू चाहनुहुँदो रहेछ व्यवस्था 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 गरे होइन व्यवस्था गरे होइन तपाईँले के अरे उहाँलाई चाहिँ केपी ओलीले के भन्यो भने ठिक छ मिलेर जान सकिन्छ राजनीतिमा राणतिले पनि शत्रु मित्र शत्रुमित शत्रु मित्र हुँदैन होइन तर तपाईँले चाहिँ जे चाहिँ ठुलो चाहिँ अपराध गर्नु भएको छ राजनीतिमा त्यो मलाई चाहिँ तपाईँको यो कम्युनिस्ट होइन यो चाहिँ भ्रष्टाचारी हो यो अपराधी हो भन्ने जुन आरोप लाउनु भएको छ उन्नाइस बुझे त्यो फिर्तले पहिला अनि बल्ल तपाईँसँग एकता हुनसक्छ कार्यकर्ता गठबन्धन हुनसक्छ भने एउटा दोस्रो तपाईँसँग गठबन्धन गठबन्धन त्यो बेला हुनसक्छ तपाईँको स्वभाव के अरे तपाईँको पार्टीको सभामुख होइन सभामुख एउटा चाहिँ तपाईँको निष्पक्ष व्यक्ति भएर चाहिँ सभामुख भइसकेपछि पार्टीको चाहिँ सदस्यबाट राजिनामा दिने चलन छ त्यो भनेको चाहिँ त्यसले इम्पार्सियल भएर काम गरोस् भन्ने हो नि त त्यस्तो गर्नु भएन होइन ठाडै चाहिँ तपाईँको चाहिँ पश्चापात गर्नुभयो अनि माओवादी केन्द्रका मान्छेहरू एमआलएमा चाहिँ बसे उनलाई कारवाही गर्नुपर्छ भनेर त्यो तपाईँको के अरे तपाईँको दलले चाहिँ कारवाही गर्यो के अरे कारवाहीको सिफारिस गर्यो अनि त्यो त्यो चाहिँ के अरे सभामुखले चाहिँ चौबिस घन्टाभित्र तिमीहरूले सबैलाई चाहिँ निलम्बन गरिदियो खारेज गरिदियो तर त्यसै केस एमाले छोडेर चाहिँ नयाँ पार्टी के अरे गट के अरे बनाउन पुगेका एमआलए छोडेका चाहिँ तपाईँको जो सांसदहरू छन् पूर्व एमालेका अहिले चाहिँ माधव नेपालको पार्टीमा बस्नु भएको छ तिनीहरूलाई त्यही त्यही खालको चाहिँ हाम्रो पार्टीले केन्द्र केन्द्र निर्णय गर्यो कारवाही भनेर अनुशासनिक काम गरे हुनाले पार्टी विरोधी काम गरे हुनाले गद्दारी गरे हुनाले होइन जनतालाई किन सब जनताबाट निर्वाचित थिए धोका दिए हुनाले हाम्रो पार्टीले निर्णय गर्यो तिनीहरूलाई कारवाही भनेर तिनीहरूको सांसद पद खारेज गर्नेबाट चाहिँ ऐनअनुसार हामीले निर्णय गर्यौँ अनि त्यसलाई चाहिँ हाम्रो चाहिँ संसदीय दलले निर्णय गर्यो होइन अनुमोदन गर्यो संसद दलले आफ्नो चाहिँ निर्णय चाहिँ लेखेर चाहिँ तपाईँको सब संसद सचिवालयमा पठायो संसद सचिवालयमा पठाएर चाहिँ सहमुखी के गर्यो कार्यवाही नै गरेन त्यसले त संसदमा सुनाएपछि मात्रै मेरो पद जाने होइन सूचना सूचना चाहिँ जारी गर्ने कुरा मात्रै गयो होइन अनि तपाईँको निर्वाचन आयोगले चाहिँ बकायदा चाहिँ तपाईँको नेकपा एकल समाजवादी पार्टी दर्दा भयो नवीन जेलसम्म त्यो चाहिँ कुरै गरेन दर्दा भइसके चाहिँ के भन्नु अब यसको अतिथ्य चाहिँ के भने परेन भनेर भयो यस्तो अत्याचार गर्न मिल्छ ठाड्यो के अरे त्यस्तो चाहिँ के अरे अन्याय गर्न मिल्छ पक्षपात गर्न मिल्छ भनेको त्यस्तो चाहिँ सभापक्ष सभामुखले के गर्नुहुन्छ तपाईँ जुन सभामुखले हाम्रो पार्टी आज चाहिँ तपाईँको तपाईँहरू त तपाईँहरू हामी त अदालतले छुट्याइदिनु सकिएको माधव नेपालहरूलाई त तपाईँले चाहिँ योजना बनाएर तपाईँको सभामुख मोतियार भनेर छुट्याएको होइन त्यो कुरामा तपाईँले आत्मालोचना गर्ने कि नगर्ने या त्यो स्वभावमूलक चाहिँ कारवाही गर्ने कि नगर्ने त्यो प्रश्न उठायौँ हामीले है चुन त्यो प्रश्न उठायो तेस्रो तेस्रो के भनौँ तेस्रो के भन्यो भने हामीले चाहिँ यो दुइटा कुरा त भइहाल्यो होइन त्यस कारणले चाहिँ यो दुइटा कुराको बाबु चाहिँ अहिले चाहिँ तपाईँले जुन काम गर्दै हुनुहुन्छ यो चाहिँ के अरे यस्तो चाहिँ किसिमले चाहिँ गरिराख्नु भने कसरी एकता हुन्छ एकता त गर्ने पहिले चाहिँ एकता अगाडि यो दुईवटा हतारमा एकता गर्दाखेरि त के हुँदो रहेछ भनेर कुरा हामीले देखिसक्यौँ है गठबन्धन गर्दाखेरि प्रस्ताव त्यसमा एक एक दुईवटा त्यो दुईवटा कुराहरूको चाहिँ छिनुफानो गरौँ न छिनोफान गरेर गऱ्यो भने हामी गठबन्धन जान सक्छौँ हो अध्यक्षले ओहो सभामुख पनि हटाउनु पर्ने यो दस मुदे फेरि उन्नाइस मुदिएको पनि आत्मा आलोचना गर्ने फिर्तानु पर्ने होइन लगायतका कुराहरू गरेर उहाँहरू चाहिँ फेरि चाहिँ काङ्ग्रेसै टाँसिनुभयो तर तपाईँहरूले पनि अब अलिकति हिजोका गल्ती कमजोरीहरूको बारेमा या नेकपा एमाले पक्षीयबाट भएका गल्ती कमजोरी या माओवादीबाट जे जे गल्ती भयो त्यसैलाई छोडिदियो सबै कुरा छोडिदियो कुर। अब नयाँ ढङ्गले नयाँ बाटो तर्फबाट कम्युनिस्ट एकता गरौँ भनेर भन्नुभएको भए त सायद तपाईँहरू माओवादी पार्टी अहिले कम्युनिस्ट बिचमा हुँदैन सम्भवै छैन त्यो सक्दैन अहिले अहिले चाहिँ यो चाहिँ त हुनै सक्दैन कम्युनिस्ट एकता हुनुपर्छ भनेर किन चाहिँ फेरि माओवादीतिर फर्केका किन चाहिँ त्यो आफ्नो पार्टी छोडेर चाहिँ माधव नेपालतिर हिँडेका त्यही त्यही एउटा झन्डामुनि बस्दा हुन्थ्यो नि त नेताहरू त बिग्रे बिग्रे ती कार्यकर्ता किन कारणले गर्दाखेरि अहिले कम्युनिस्ट त सम्भव छैन कार्यगत एकता गर्न सकिन्छ गठबन्धन गर्न सकिन्छ जुन अब पनि म अझ म त म त एउटा कुराको पक्ष के हुनु भने अरू चाहिँ शक्तिसँग भन्दा कम्युनिस्टहरू बिचको वामपोहरू बिचको चाहिँ गठबन्धन हुनुपर्छ अहिले गठबन्धन गर्दै गयो यो समृद्धिमा सँगैसँगै काम गर्दै गयो भने दुई चार दिनपछि काम गर्दै जाँदाखेरि दुई चार वर्षपछि फेरि चाहिँ एकताको वातावरण आउँछ त्यस्तो भावना पैदा हुन्छ एक्लै अर्कोलाई चिन्ने चाहिँ मौका आउँछ अनि त्यो एकताको वातावरण बन्न सक्छ सँगसँगै काम गरेपछि वारी र पारिरहेर गाली र गलोज गरी कहिले पनि एकता हुन सक्दैन एकजना एकजना भने नेकपा यसका नेताले के भन्नुभयो अब अहिले पार्टी विभाजन भयो या नेकपा छ आफ्नो घरमा फर्किसके पछाडि अब माओवादी या एमाले या नेकपा यस एक मध्येले चाहिँ राम्रैसँग चाहिँ ठक्कर खाएपछि अनि बिउजिएर हेर्दाखेरि उहाँहरूलाई जुन अवस्था हुनुहुन्छ त्यस पछाडि चाहिँ होइन रहेछ अब चाहिँ एकता गर्नै पर्ने रहेछ एकता कम्युनिस्ट एकता नभए अघि बढ्न नसक्ने रहेछ भन्ने निष्कर्षमा पुग्नुहुन्छ अनि मात्रै चाहिँ एकता हुन्छ भन्ने उहाँको निष्कर्ष थियो त्यही त्यो त्यो उहाँको होजी हो उहाँलाई त्यही भनेर चाहिँ त्यो त्यो पार्टीमा बस्नु भएको छ उहाँ चाहिँ अहिले त छुट्टी हालियो अब यसमै लाग्ने हो उहाँहरूको कुरा हो क्या त्यो यसमै लाग्ने हो अब के हुन्छ र एक दुई वर्षपछि चाहिँ र एमाले मिलिहाल्छ हामी मिलिहाल्छौँ हामी मिल्दाखेरि के हुने भयो त पार्टीबाट भागेर गद्दारी गरेर भाग गद्दारी गरेर धोका दिएर विश्वासघात गरेर गएको होस् या के होस् एक गर्दाखेरि त अहिले जिल्ला कमिटी सदस्य चाहिँ नयाँ पार्टीमा केन्द्रीय सदस्य बनिएको छ त्यो केन्द्रीय सदस्य हुन पाउँछ भने लोभमा बसिरहेछन् त्यहाँ यो एक दुई वर्षभित्र उनीहरूसँग त्यो चाहिँ तपाईँको समानताको आधारमा एक त हुनै सक्दैन सम्भव छैन छैन सम्भव कति बेला के भन्छन् भने नेकपा एकसँग नभए भने माधव ने कुमार नेपालको अनुहार देख्दा एमालेका नेताहरूलाई एलर्जी हुन्छ तर माओवादीसँग चाहिँ एकता हुने सम्भावना छ या समीकरण हुनसक्छ है भन्ने किसिमको मत पनि छ एउटा त्यो होइन त्यो त्यो त के छ भने एमआलए भित्र या माओवादी के अरे नेकपा माओवादी केन्द्रभित्र या यस पार्टीभित्र पनि यो कम्युनिस्टहरू बिचमा एकता हुनुपर्छ हामी फुट्नु हुँदैन भन्ने त छ नि छन् त त्यहाँ त त्यहाँ पनि दुईवटा पक्ष छ ए यो चाहिँ कहाँसँग चाहिँ कहाँ एमा एमालाई ठिक पार्नुपर्छ भनेर चाहिँ भन्ने नेताहरू छन् ती नेताको चाहिँ कुरा चाहिँ सय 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 सतह प्रतिशत ठिक छ भनेर चाहिँ आँखा तिम्रो हिँड्ने चाहिँ तपाईँको अन्धागुरुहरू त्यहाँ छन् होइन तर त्यहाँ पनि के अरे तपाईँको कम्युनिस्टप्रति माया गर्ने मार्क्सवाद लिनवाद भनेको साँच्चै नै हाम्रो सिद्धान्त हो नि त यो सिद्धान्त छोडेर हामी चाहिँ गलत ढङ्गले चाहिँ आफ्नो सिद्धान्त विचार छाडेर चाहिँ आफ्नो अस्तित्व छोडेर आफ्नो पहिचान छोडेर कम्युनिस्टको चाहिँ एउटा चाहिँ भावना छोडेर विचार सिद्धान्त छोडेर जसरी चाहिँ हामी अप्राकृतिक गठबन्धन गरिरहेछौँ यो कुरो बेठिक छ भनेर चाहिँ लाग्दा लाग्दैन पछाडि हिँड्न बाध्य छैन एक थरी हो त्यस्तोलाई त हामीले स्पेस दिनुपर्छ नि हामीले चाहिँ के प्रश्न गरेर थाल्नुपर्छ अब एमाले कम्युनिस्ट आफ्नो विचार मिल्ने पार्टी नजिक नजिकलाई छोड्यो अब नजिक नि त भन्ने किसिमको प्रश्न गर्न थालेका छन् त्यो त्यो त एमआलएलाई गाली गरेर एमआलए मर्दैन क्या ढिङ्गा झिङ्गाको चाहिँ श्राफले ढिङ्गा मर्दैन भने उखान छ नि नेपालीमा ने तिनीले जति जे जे कुरा गर्नु हामीले त देखाएका छौँ नि केपी ओली नभएको भाइ माओवादी र चाहिँ एमआलएको चाहिँ चुनावी एकदम हुन्थेन पार्टी एकदम हुन्थेन केपीले त कस्तो महान व्यक्ति हो भने वास्तव भन्दाखेरि सबैले चाहिँ यसले एकलोटी गऱ्यो भन्छ होइन यो मुलुकमा कति कम्युनिस्ट पार्टीहरू मिलेका छन् अहिलेसम्म चाहिँ अर्को सानो कम्युनिस्ट पार्टीको मान्छेलाई चाहिँ आफू सरको अध्यक्ष दिएर चाहिँ एकता भएको छ कहीँ इन्डियामा भएको छ अन्त चाहिँ भएको छ नेपालमा भएको छ केपी ऊलले भनौँ ल पार्टी एकता गर्नुपऱ्यो र प्रचण्ड पनि मै सरको चाहिँ अध्यक्ष हो भनेर अनि त्यही चाहिँ अध्यक्ष पद समातेर चाहिँ फेकेपिओको टाउको माथि घन् घन् जाने त्यही चाहिँ प्रचण्ड होइन माओवादीको साथीहरू होइन केपी ऊलले केपी एकलोटी गर्यो भने मिल्लोै मिल्दैन अनि तपाईँ बुझ्नुहोस् स्थानीय तहको चुनावको चाहिँ हिसाब गर्दाखेरि होइन हिसाब गर्दाखेरि चाहिँ हाम्रो चाहिँ माओवादीको चाहिँ हामी माओवादी त हामीभन्दा पच्चिस पर्सेन्ट के अरे हामी चाहिँ सेभेन्टी फाइभ पर्सेन्ट माओवादी पच्चिस पर्सेन्ट थियो स्थानीय तहको चुनावमा चाहिँ लड्दाखेरिको चाहिँ परिणाम चाहिँ पच्चिस र पचहत्तर हुनुपर्ने हो नि त हाम्रो पार्टीको चाहिँ के अरे पार्टी दुईवटा पार्टी मिल्दाखेरिको चाहिँ तपाईँको समायोजन गर्दाखेरि साङ्केत त्यसको पच्चिस पर्सेन्ट पचास पर्सेन्ट आधार हुनु पर्थ्यो तर प्रचार पर तर केपीएले भन्नुभयो केपीएले भन्नुभयो ठुलोले चाहिँ दिँदाखेरि त अलिअलि चाहिँ नदेखाएको साना त आउँदै आउँदैन नि त चालिस पचास के अरे साठी गर्ने भनेर चाहिँ भन्नुभयो त्यो पनि महान उदाहर थियो पार्टी एकताको लागि दिएको गरेको त्याग थियो त्यतिखेर चाहिँ पा केपिओलीको त्यो कुरा गर्नु हुँदैन भने विरोधन र त्यहीँ अहिले माधव माधवसँग चाहिँ रणप्रकाश हुनुहुन्थ्यो त्यस्तो चाहिँ कहाँ गर्नुहुन्छ कहाँ त्यो धेरै दिनुहुन्छ उहाँले भन्ने थियो तर आज आज त्यही त्यही व्यक्तिलाई हामी हामी चाहिँ चाहिँ त्यहाँ खलनायक यो विषय जस्तो चुनावको नाराको विषय कुराकानी गर्दा चुनावी नाराको विषयमा अब पछिल्लो समय तपाईँहरूलाई प्रश्न त गर्छन् जनताले एउटा अब त कसरी प्रश्न भयो उठ्यो भने जो राष्ट्रघाती भनेको एमसिसी पारित हुने तर्खरमा थियो नेकपा एमाले चाहिँ किनाराको साँची भनौँ या चाहिँ रत्यौली खेलेर बसेको थियो भन्नेसम्मको चाहिँ आरोप लगाए त्यो रत्यौली त्यो चाहिँ फिर्दैन र त्योले खेलायो त प्रचण्डजीले हो नि माधवजीले हो नि र त्यो खेलायो उहाँले हामीले होइन उहाँहरूले उहाँले होइन वा त बाहिर चाहिँ कार्यकर्तालाई चाहिँ अमेरिकी सामराजाबाद मुर्दाबाद एमसिसी राष्ट्रघाती सन्धि खारेज गर कसले लगाएको थियो प्रचण्ड नभने त्यो कार्यकर्ता जान्छन् माधव नेपाली नभएर त्यो जान्छ जा, जा जा, मोनजिकन सुने नभने त्यो कार्यकर्ता जान्छन् बाहिर चाहिँ कार्यकर्तालाई चाहिँ तपाईँको त्यसको नारा ला ना लाएर चाहिँ उठाउने पुलिसमाथि आक्रमण गर्न लाउने हाम्रो चाहिँ सडकका संरचनाहरू भत्काउन लाउने धम्सातमा कामहरू गर्ने भित्रभित्र त्यो मन्त्री पद जोगाउनुको लागि अब संसद के अरे एमसिसीमा चाहिँ भोट हालेन भने त सरकारको सरकारमा त्यो प्रश्न उठ्ने भयो अनि शेरबहादुर देवभाले चाहिँ आफ्नो मन्त्रीहरूलाई हटाइदिन्छ माओवादी केन्द्रका मन्त्रीहरू यसका मन्त्रीहरूलाई हटाइदिन्छ भनेर मन्त्रीका लोभले सत्ताका लोभले के गरे तिनीहरूले व्याख्यातमा टिप्पणी नामको एउटा चाहिँ मुकुन्टो ओढेर व्याख्यात कस्तो कार्यकर्तालाई मुर्गा बनाएर मूर्ख बनाएर पशुपति चाहिँ छानेर के गरे तिनीहरूले व्याख्यातमा टिप्पणी गरे उनले हामीले पास गरेका कामरेडहरू एघार वर्ष दुई हजार एघारदेखि दुई हजार सत्रसम्म पुग्दाखेरि पटक पटक पटकले हरेक कुरामा चाहिँ नेपालले के गर्ने अमेरिकाले के गर्ने भनेर सम्झौता गर्दै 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 सहमति गर्दै गर्दै पुगेर त्यहाँ पुगे होइन नेपालले के गर्ने के अरे अमेरिकाले के गर्ने भनेर त्यो यो सम्झौता भोलि स्थिति बनाउनु त्योबाट चाहिँ सम्झौता त्यो ठाउँ पुगेछ अनि अहिले एक्लै चाहिँ तपाईँको यहाँ चाहिँ यो प्रचण्ड र चाहिँ मादव नेपालीहरूको इज्जत बचाइदिनु लागि चाहिँ व्याख्या तपाईँ र मेरो बिचमा के अरे तमसुख बन्यो तिखद बन्यो हिमाल बस्नेले कुनै ठाउँमा गएर पृथ्वी सभा गुरुङ र मेरो बिचमा यस्तो सम्झौता भएको थियो म उहाँसँग चाहिँ एक के अरे दस लाख ऋण ल्याएको थिएँ अब ब्याज दर यति भने आएको थिएँ म तिर्दिनँ अब मैले यहाँ भनिदिएँले अझ ठोक दिएँ भनेर चाहिँ त्यो तम्सु बजार हुन्छ कम्रेट भनेर चाहिँ कसैले सोध्नु सोध्छु हामीले सोध्यो भने के भन्नु सक्छ प्रचण्डले के भन्ने ठाउँ छैन जनतालाई झुकियाको कार्यक्रम झुक्याएको कुरा मात्रै हो राष्ट्रघातकारी उनीहरूले उनीहरूको शब्दमा भन्दाखेरि त हामीले त उनीहरूको रमिता हेरेको उनीहरू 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 नराम्रोसँग एक्सपोज भए अनि अनि त्यही बेला चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ ठुलो चाहिँ कुटनीतिक दपिज गर्नुभयो त्यो त गरिहाल्छ नि एमआलएसँग चाहिँ तपाईँको पटक चाहिँ जवाब वार्ता गरेका थियो यी सबै थर्कमान भए लु अब चाहिँ काङ्ग्रेस र एमआलए मिल्ने भए हामी सबै हामी सबै पछाडि नै भयौँ त्यो किन देखाएको एमआलए चाहिँ मिल्ने भयो भने त हामीलाई मिल्काइहाल्छ नि सरकारबाट सबै हामी त सुई दिन्छौँ भनेर अनि चाहिँ बरु चाहिँ मर्नु मात्रै बगलाउनु दिएको भनेर एमसिसी पास गर्न गएका तिनीहरू यति बुझ्दैनौँ हामी दुनियाँ ए मर्नुभन्दा गए सवाल सकिनु सरकारबाट सरकारबाट हट हटेसित माधव नेपाल कङ्ग्रेसको पार्टी नै सकियो सकिन्छ मन्त्री खाना गएका मन्त्री खान नपा सकिएको नि अध्यादेशबाट बनेको जनताबाट बनेको होइन निर्वाचन आयोगले बनाइदिएको सिद्धान्तले भने मजदुरको बिचमा बनेको होइन किसानको बिचमा बनेको होइन हामी त हामी चाहिँ भनेको छौँ हामीले पाँच सय सात सय त्रिपन्न चार सय सिट जित्छौँ हामी हामी त्यो हामी त्यो हाम्रो मूल्याङ्कन अहिले जसरी चाहिँ मान्छेको माहौल चाहिँ तल वातावरण बनाएको छ हामी त्यो गर्न सक्छौँ मैले भने नि म फेरि तपाईँलाई एकपल्ट के दोहोऱ्याउन चाहन्छु भने यो चाहिँ अहिलेको चुनाव चाहिँ यो न्याय र अन्याय बीचको लडाइँ हो सुशासन र कुशासन चाहिनेको बिचको लडाइँ हो अस्थिरता चाहने र स्थिरता चाहिनेको बिचको लडाइँ हो तपाईँ महाभारत लडाइँको चाहिँ ख्याल गर्नुहोस् कौरवहरू सयजना थिए पाण्डव त पाँचजना थिए जम्मा पाण्डवहरू न्यायको पक्षमा थियो पाण्डवसँग के थियो वनवास बसेको चाहिँ तपाईँको अनुभव मात्रै थियो शक्ति स्रोत सरकारमा चाहिँ त कौरव थिए होइन अनि करले चाहिँ तपाईँको चाहिँ जे अन्याय जे भेदभाव गरौँ अस्तित्वको पक्षमा जसरी लाग्यो पाँचजनाले चाहिँ सयजनालाई हराएको होइन त त्यसमा त्यस कारण नेकपा एमाले चाहिँ सत्यको पक्षमा कौरवारकै भूमिकामा भयो पाण्डवहरूकै भूमिकामा भयो हुनाले सत्यको पक्षमा छौँ हामी हामी न्यायको पक्षमा छौँ हामी यो चाहिँ के सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ हामी समृद्धिको पक्षमा छौँ मुलुकको प्रतिष्ठाको पक्षमा छौँ हाम्रो सिमाना जोगाउने पक्षमा छौँ ती केही पनि छैनन् त्यस कारणले जसरी चाहिँ तपाईँको महाभारतको लडाइँमा सत्यका पक्षधर न्यायका पक्षधर पाण्डवहरूले पाँचजना पाण्डवले सयजना कौरवलाई हराए होइन र त्यसमा चाहिँ त्यो त्यो लडाइँको सारा थिए कृष्णजी थिए नि म भन्न चाहन्छु कृष्ण कृष्ण कृष्णकै भूमिकामा हाम्रो केपी शर्मा ओली छन् आज चाहिँ अनि पाण्डवको भूमिका हामी एमाले छौँ कौरवको भूमिकामा अरू चाहिँ पाँच दल छन् तिनीहरूको हार निश्चित छ हाम्रो जित निश्चित छ हस् कार्यक्रम हेरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद सर धन्यवाद आज हाम्रो कार्यक्रम हुन्थ्यो नेकपा एमारेएका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि भिताइदिनुहोस् नमस्ते